एउटा सीट बाकी रहन्छ कांग्रेसले एमालेले मान्छ भने कांग्रेस एक नम्बरको पार्टी भावनाले कांग्रेसले उठा मान्दैन भने त्यो गाई र त्रिशूल गर्नुस् तपाईहरुले सब देश तपाईहरुले कब्जा गर्नुस् अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आईवीएफ विश्वासिलो साथी बन्नेछ नेपालमा अहिले करिब दुई तिहाईको सरकार छ पहिलो पार्टी र दोस्रो पार्टी सरकारमा छन् दोस्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ यो जग जाहेर छ यो सबैलाई थाहा छ तर यो सरकारले के भन्छ भने विगतका सरकारहरू अस्थिर भए स्थिरताको लागि हामीले यो सरकार बनाएको पहिलो पार्टी र दोस्रो पार्टी मिलेर भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु किन पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउनुहुन्छ तपाईँहरू अर्को चुनावमा 84 चुनावमा पनि तपाईँहरू जानु दुईवटा पार्टी मिलेर जानुहोस् त्यसपछि बराबर सिट बाँड्नुहोस् तपाईँहरू चुनावमा जाने बेलामा एउटा सिट बाँकी रहन्छ कांग्रेसले एमालेले मान्छ भने कांग्रेस एक नम्बरको पार्टी भावनाले कांग्रेसले उठा मान्दैन भने त्यो गाई र त्रिशूल गर्नुहोस् तपाईँहरूले सब देश तपाईँहरूले कब्जा गर्नुहोस् तपाईँहरूलाई थाहा छ नि श्रीलङ्काका राजा पाक्सेले पनि देश त्यसै गरेर कब्जा गरेका थिए उनको हालत आज के भइराखेको छ शेख हसिनाको बारेमा तपाईँहरू सब जानकार हुनुहुन्छ नेपाली जनता जानकार छ उनको त दुई तिहाई बहुमत थियो उनले त प्रभु प्रतिपक्ष पक्षलाई चुनावमा समेत आउन दिँदैन थिइन् प्रमुख प्रतिपक्षी दलको नेतालाई जेलमा राखेर उनका 10,000 कार्यकर्तालाई जेलमा थुनेर उनले चुनाव गर्थिन् उनको पार्टीबाट स्वतन्त्र उठेर केही स्वतन्त्र उम्मेदवारहरूले जित्ने गर्थे आज शेख हसिनाको के हालत छ यो कुरा शासकहरूले गम्भीरतापूर्वक बुझ्नुपर्छ कि पर्दैन तपाईँहरूलाई थाहा छ पञ्चायती व्यवस्था विरुद्ध लड्नुभएकाहरू सबै चिज पञ्चायतको थियो राष्ट्रिय पञ्चायतदेखि वडा सदस्यसम्म पञ्चायतको थियो कर्मचारी सब पञ्चायतका थिए सेना पुलिस सब पञ्चायतको थियो तर त्यो निरङ्कुश पञ्चायती व्यवस्था टिकाउन सकेन 62-63 मुखमा सब चिज ज्ञानेन्द्रको थियो अझ म अझ पहिले जान्छु 2038 सालतिर जब जनमत सङ्ग्रहपछि जबरजस्ती पञ्चायती व्यवस्थाले जित्यो नेपाली काङ्ग्रेसका ठुल्ठुला नेताहरू अब नेपालमा बहुदल आउँदैन भनेर महामन्त्री समेत भएका मान्छेहरू पञ्चायत प्रवेश गरेका थिए तर गणेशमानजीको नेतृत्वमा आन्दोलन भयो त्यो आन्दोलनले नेपालमा बहुदल ल्यायो 62-63 भन्दा अगाडिको 62-63 स्थिति पनि त्यस्तै थियो ज्ञानेन्द्रले माथिदेखि तलसम्म बनाइसकेका थिए संसद मात्रै बनाएका थिएनन् जिल्ला जिल्लामा उनका मान्छे भर्ना गरिरहेका थिए पहिलेको अञ्चलाधीशहरूलाई बिउजाइरहेका थिए ज्ञानेन्द्रको हालत के भयो त्यो सबलाई थाहा छ आज हसिनाको दुई तिहाईको सरकारले हसिनालाई त्यहाँ बचाउन सक्यो त्यहाँ बस्ने बास समेत दिएन आज अर्को देशमा शरण लिन जानु पर्यो शरणार्थी भएर बच्नुपर्ने स्थिति छ त्यसकारण अध्यक्ष महोदय सरकार अस्थिर भयो भनेर हामीले दुई तिहाईको सरकार बनायो भन्नुभयो यो मिल्दै मिल्दैन के को अस्थिर संसदमा जसले बहुमत ल्याउँछ त्यसले सरकार बनाउँछ विगतमा प्रचण्डको पक्षमा बहुमत भयो प्रचण्डको सरकार बन्यो अहिले प्रचण्डको पक्षमा बहुमत हुन सकेन सम्माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बनिया छ तपाईँहरू भन्दै हुनुहुन्छ यो सरकार एउटा स्थिरताको लागि बनाएको दोस्रो कुरा संविधान संशोधनको लागि रे संशोधन संविधान संशोधन पनि कुन विषयमा गर्ने भन्ने रे म भनेपछि तपाईँहरूको पेट बोलीमा छ बाहिर बोल्दै हुनुहुन्छ अब 10% थ्रेस होल्ड राख्ने रे काङ्ग्रेस र एमाले बाहेक
अरु पार्टी सबै सिद्धाइदिने। म नेपाली कांग्रेसलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेसको बारेमा धेरै थोरै मलाई पनि थाहा छ, म धेरै 30 वर्षदेखि कांग्रेसको बारेमा 40 वर्षदेखि मैले अध्ययन गरेको छु। कांग्रेस लोकतान्त्रिक पार्टी रे, लोकतान्त्रिक पार्टीले 100 फूलहरूलाई फुल्न दिने हो कि मल्टिपार्टी सिस्टमबाट टू पार्टी सिस्टममा ल्याउने हो? कांग्रेसको विचार मल्टिपार्टी सिस्टम हो के? कांग्रेस टू पार्टी सिस्टममा जान खोजेको हो? समानुपातिकले गर्दा आज संसदमा कसैको बहुमत आउन सकेन भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। समानुपातिक भनेको सबैभन्दा उत्पीडनमा जो छन् तिनीहरूलाई ल्याउने होइन, महिलाहरूलाई ल्याउने होइन संसदमा, दलितलाई ल्याउने होइन, मधेसीलाई ल्याउने होइन, जनजातिहरूलाई ल्याउने होइन। अनि तपाईँहरू के को लोकतन्त्रवादी? राजा हुँदासम्म प्रजातन्त्रवादी भन्नुहुन्थ्यो, 63 सालपछि तपाईँहरू लोकतन्त्रवादी भन्नुहुन्छ? तपाईँहरू नामको मात्र लोकतन्त्रवादी हुँदै हुनुहुन्छ। अध्यक्ष महोदय, संविधान संशोधन गरौँ, संविधान संशोधन त गर्नै पर्छ, किनभने यो शासकीय स्वरूप, शासकीय प्रणाली परम्परागत छ। अब परम्परागत संसदीय व्यवस्थाबाट जनताका, नेपाली जनताका समस्या समाधान गर्न सकिन्न। म तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँको सबैको गाउँमा केही छ, विगतमा 3,000 मतदाता हुने ठाउँमा कम्तीमा 2,000 मत खस्थ्यो, अहिले 2,500 मतदाता भएको ठाउँमा 1,200 मत पनि खस्दैन। सबै मतदान गर्न आउँछन् तर मत खस्दैन, किनभने युवाहरू कोही पनि छैनन् गाउँमा। त्यो युवालाई आफ्नो देशमा रोजगारीको व्यवस्था गर्न नसक्ने परम्परागत संसदीय व्यवस्था, त्यो शासकीय प्रणालीबाट अब देश सञ्चालन गर्न सकिन्न। त्यस कारणले गर्दा संविधान संशोधन गरौँ, जनताबाट निर्वाचित कार्यकारी प्रमुख यो गरौँ, समानुपातिक घटाउने होइन, समानुपातिक घटाउने होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। लोकतन्त्रवादीले उठाउने कुरा हो यो, यो नेपाली कांग्रेसले उठाउने कुरा हो यो, हामी माओवादीले उठाउने कुरा होइन, हामी त साम्यवादी हौँ। अझ कांग्रेसले उठाउने कुरा यहाँ मैले उठाइरहेको छु, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, पार्टीको नाममा भोट माग्ने, कुन पार्टी सबभन्दा लोकप्रिय छ, सबभन्दा लोकप्रिय जुन पार्टी छ त्यही पार्टीले सबभन्दा बढी भोट पाउँछ। त्यहाँ महिला समानुपातिक अब 33% होइन महिलाहरू संसदमा, 50%। दलितहरू आफ्नो हैसियत अनुसार समाजको बनोट जस्तो छ संसदको बनोट त्यस्तै हुनुपर्छ। तपाईँहरूको सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकार, ओलीज्यूको नेतृत्वले यो संशोधन यहाँ पेश गरोस्, हाम्रो पार्टी सहस्र रूपमा स्वीकार गर्न तयार छ। तपाईँहरू कसै कसैलाई लाग्यो होला, हुन त म सिरियसै देखिरहेको छु, तपाईँहरू कसैलाई भित्रभित्र हाँसो पनि लाग्न सक्छ यो कसरी सम्भव होला भनेर। किन सम्भव हुँदैन? संविधान सभा असम्भव भनेको होइन, संविधान सभाको एजेन्डा माओवादीले उठाउँदा धेरै हाँस्थे, धेरैले रमाइलो मान्थे, त्यो माओवादीले यो रमाइलो गर्यो भन्थे, रमाइलोको लागि कुरा उठायो भन्थे। तर संविधान सभाबाट नेपालमा गणतन्त्र आयो, आजका जो एजेन्डामा हामी बहस गरिरहेका छौँ केही केही एजेन्डाहरू तपाईँहरूलाई मन परिरहेको छैन, अब अगाडि जाउँ, अब बहस अगाडि पठाउँ, अब प्रतिगमनतिर होइन पछाडितिर होइन, अब पछाडि हेर्ने होइन, 47 सालतिर जाने होइन, अब हामी 84 पुग्दा
हामी नयाँ ठाउँमा पुगौँ। अध्यक्ष महोदय, आज म सदनमा आउँदै गर्दा उता बाहिरको गेटमा एउटा ठुलै पत्रकारलाई मैले भेटेँ। त्यो पत्रकारले मलाई भन्नुभयो, होइन यो सरकारको जग त हल्लिरहेछ, के हो भन्नुभयो। मलाई थाहा छैन भने, होइन होइन, छिमेकी अरू वरपरका छिमेकीले पनि हल्लाइरहेछन् रे, भेटघाट तीव्र गरिरहेछन् रे भनेर भन्नुभयो। मलाई थाहा छैन भने, तर त्यहाँबाट यहाँ आउँदासम्म मैले सोचेँ, हुन पनि सक्छ। त्यसैले मैले 40 वर्ष अगाडि एउटा पढेको कुरा यहाँ मनमा लाग्यो, कलियुग है साहेब हमेसा तयारीका साथ रहना, मौसम और इन्सान कब बदल जाए इसका कोही भरोसा नै। धन्यवाद।